दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 2942 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमितको संख्या 1,32,246 पुग्यो। आइतबार कोरोनाका कारण थप 12 जनाको मृत्यु। सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना संक्रमण फैलिने दर रोक्न र यसलाई निर्मूल गर्न सरकार लागि परेको उल्लेख। लामो तथा मध्य दूरीमा यात्रा गर्दा फेस सिल्ड भाइजर लगाउन यात्रुलाई यातायात व्यवस्था विभागको आग्रह। कोरोना भाइरसको संक्रमणबाट जोगिन यात्रु आफै सचेत हुनुपर्ने विभागको भनाइ। विगतमा दशैंका लागि काठमाडौँमा खसी बोकाको माग बढ्दै गर्दा यस वर्षको दशैंमा खासै माग नबढ्ने, काठमाडौँमा समेत खासै चहल पहल नभएकाले व्यवसायीहरूको आकलन। र काठमाडौँको निजी अस्पतालभित्र सञ्चालनमा रहेका औषधि पसलहरूको जिल्ला प्रशासन कार्यालयद्वारा अनुगमन। 1 हप्ताभित्र सुधार गरेर प्रशासनमा जानकारी गराउन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरेको भनाइ। अब न्युज विस्तारमा। नेपालमा आइतबार थप 2942 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2942 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 1698 जनामा कोरोना देखिएको छ, जस अनुसार काठमाडौँमा 1469, भक्तपुरमा 79 र ललितपुरमा 130 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,32,246 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 739 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयका अनुसार आइतबार थप 2326 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 92,166 जना संक्रमित निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 39,341 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 12,933 छ। प्रदेश 1 मा 1,179, प्रदेश 2 मा 520, बागमती प्रदेशमा 7,650, गण्डकी प्रदेशमा 812, लुम्बिनी प्रदेशमा 1,936, कर्णाली प्रदेशमा 418, सुदूरपश्चिम प्रदेशमा 398 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1 मा 4,120, प्रदेश 2 मा 814, बागमती प्रदेशमा 16,765, गण्डकी प्रदेशमा 930, लुम्बिनी प्रदेशमा 2,281, कर्णाली प्रदेशमा 808, सुदूरपश्चिम प्रदेशमा 690 जना गरी जम्मा 26,408। नेपालमा आजको पिसिआर 14,875 गरी जम्मा 12,83,354 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,942 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,469, भक्तपुरमा 79 र ललितपुरमा 130 गरी जम्मा संक्रमितको संख्या 1,698 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,831 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 445, प्रदेश 2 मा 82, बागमती प्रदेशमा 301, गण्डकी प्रदेशमा 675, लुम्बिनी प्रदेशमा 1,372, कर्णाली प्रदेशमा 469 र सुदूरपश्चिम प्रदेशमा 1,505 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू 2,326 जना हुनुहुन्छ र टोटल डिस्चार्ज 92,166। प्रदेश 1बाट 7,934, 2बाट
570, बागमती प्रदेश 40,244, गण्डकी प्रदेश 4,787, कर्णाली प्रदेशमा 3,868, सुदूरपश्चिम प्रदेशमा 7,887। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.7% छ। हाल सक्रिय संक्रमितको संख्या 39,341 रहेको छ। त्यस्तै होम आइसोलेसनमा 26,408 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 12,933 जना रहेका छन्। नेपालमा हालसम्म 12,83,354 वटा PCR परीक्षण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको बताउनु भएको छ। आइतबार झापाको दमक नगरपालिकामा दमक अस्पताल भवनको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कोरोनाका कारण विकासमा र विकास प्रयासमा केही व्यवधान खडा भए पनि विभिन्न ठाउँमा शिलान्यास र सरकारी भवनहरू निर्माण भइरहेको बताउनु भएको हो। उहाँले नयाँ रेल ल्याइसकेको, पूर्व पश्चिम रेलको तयारी भएको, ट्विन विस्थापन भएको लगायतका कामहरू भएको जानकारी पनि दिनुभयो। सरकारले कुरा मात्र नगरेको र काम पनि गरेको भन्दै प्रधानमन्त्री ओलीले राम्रा कामबाट आँथिएकाहरूले नकारात्मक अफवाह फैलाउने गरेको बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले कोरोना संक्रमण फैलिन दर रोक्न र यसलाई निर्मूल गर्न सरकार लागि परेको उल्लेख गर्नुभयो। अस्पतालहरूको निर्माण, सरकारी कार्यालयहरूको निर्माण, प्रहरी कार्यालयहरूको निर्माण अथवा यस्ता अनेक कामहरू, सेनाका कार्यालयहरूको निर्माण लगायतका अनेक कामहरू, रानी पोखरीको निर्माण, धरहराको निर्माण आदि। धरहरा 21 तलाको बन्दैछ, त्यसमध्ये 16 तला बनिसकेका छ। रानी पोखरीको उद्घाटन 3-4 दिनभित्रमा हामी गर्दैछौँ तयार भएर। यसरी हामीले तीव्र गतिमा विकास गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ सबैलाई, हामीले दमक चिसापानी बाटो निर्माण गरिरहेका छौँ, अरू बाटाहरू निर्माण गरिरहेका छौँ। विद्युतीकरण लगभग अहिले झापामा विद्युतीकरणको समस्या टुङ्गिएको होला भन्ने ठान्छु सबैतिर। यदि कहीँ कतै पनि पुग्न बाँकी छ भने त्यहाँ पुर्याइनेछ। खानेपानीको प्रबन्ध कहिल्यै भन्दा विकासमा अगाडि र सुविधा सम्पन्न बनाउने कुरामा वर्तमान सरकारले महत्त्वका साथ ध्यान दिएको छ र विकासका क्रमहरू अगाडि बढेका छन्। हामीले यस बीचमा यी 2-2.5 वर्षको समयमा कोरोनाका बावजुद लगभग 4000 किलोमिटर सडक निर्माण गरेका छौँ। कालोपत्री सडकहरू, डबल लेनका, 4 लेनका, 6 लेनका सडकहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी पक्की पुलहरू, सडक पुलहरू निर्माण गरेका छौँ। झोलुङ्गे पुललाई पूर्ण रूपमा ट्विनलाई विस्थापित गरेर झोलुङ्गे पुल स्थापना गरेका छौँ। पर्यटकीय गन्तव्यहरूको पुनर्निर्माण गर्ने, तिनीहरूलाई बढावा दिने कामहरू गरेका छौँ र साना मसिना कामहरू अहिले सडकमा रहेका सहयोगापेक्षी मानवहरूलाई व्यवस्था गर्ने कुरा, सडक बालबालिका रहन नदिने कुरा, सडकमा भिखमङ्गा हुन नदिने कुरा, यी कुराहरूमा सरकारले खालि कुरा मात्रै गरेको छैन, काम पनि गरेको छ। कहिले नकारात्मक प्रवृत्तिका नकारात्मक टिप्पणीहरू र स्वर तपाईँहरूले सुनेको हुनसक्छ, सुनिरहेको हुनसक्छ। म आग्रह गर्न चाहन्छु त्यो नकारात्मक प्रवृत्ति राम्रा कामहरूबाट आत्तिएको। अहिले केही महिना कोभिड-19ले हाम्रा विकासका प्रयासहरूलाई केही मत्थर पारेपछि, धिमा गतिमा झारेपछि त्यस्ता तत्त्वहरूले भन्ने मौका बढी पाएका छन्। तर यो अहिलेको सरकारको कमजोरी होइन, यो विश्वव्यापी महामारीले दुनियाँकै अर्थतन्त्रमा गम्भीर धक्का पारेको छ। गैर जिम्मेवार तरिकाले भड्काउने
त्यस्ता तत्त्वहरूको बिगबिगी जस्ता कुराहरूले गर्दाखेरि हामीले सुरुदेखि जसरी नियन्त्रण गरेर ल्याएका थियौँ अलिक पछि आउँदाखेरि त्यही तहमा नियन्त्रण गर्न कठिनाइ भयो, जसले गर्दा सङ्क्रमणको दर फैलिएको छ। तर हामी यस सङ्क्रमणको दर फैलिँदो क्रमलाई रोकेर यसलाई न्यूनीकरण गर्दै नियन्त्रण गर्ने र समाधान गर्ने दिशामा योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। उहाँले सुरुमा कोरोना नियन्त्रण गर्न सकिए पनि पछिल्लो अवस्थामा फैलिरहेको पनि बताउनुभयो। यातायात व्यवस्था विभागले लामो तथा मध्य दूरीमा यात्रा गर्दा फेस सिल्ड भाइजर लगाउन यात्रुलाई आग्रह गरेको छ। कोरोना भाइरसको जोखिमसँगै दशैंमा ओहोर दोहोर गर्नेको सङ्ख्या पनि बढ्ने भएकाले फेस सिल्ड अनिवार्य लगाउन आग्रह गरिएको विभागले जनाएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन यात्रु आफै सचेत हुनुपर्ने विभागको भनाइ छ। त्यस्तै विभागले सबै सिटमा यात्रु बोक्न पाइने नियम भएकाले बढी भाडा नतिर्न पनि यात्रुलाई आग्रह गरेको छ। सरकारले यसअघि आधा सिटमा मात्रै यात्रु बोक्दा साबिकको भाडामा 50% बढी भाडा लिन पाउने व्यवस्था गरेको थियो। तर विभागले एक सूचना जारी गर्दै सो नियम खारिज भइसकेको र साबिकै दरमा भाडा लिनुपर्ने बताइएको छ। भाडा लिने यात्रुलाई ठग्नेलाई कारबाही हुने विभागले जनाएको छ। विगतमा दशैंका लागि काठमाडौँमा खसी बोकाको माग करिब 50%ले बढ्दै गएकोमा यस वर्षको दशैंमा खासै माग नबढ्ने देखिएको छ। कोरोना महामारीका कारण अधिकांश मानिस पहिलेदेखि नै गाउँ गएका र काठमाडौँमा समेत खासै चहल पहल नभएकाले माग धेरै बढ्ने आकलन व्यवसायीहरूले गरेका हुन्। काठमाडौँको ठुलो खसी बोका बजारका रूपमा लिने कलङ्की खसी बजारका व्यवसायीले काठमाडौँमा खासै खसी बोकाको माग नबढ्ने आकलन गरिएको बताइएका छन्। कलङ्की खसी बजारका चौपाया खरिद बिक्री प्रणालीका अध्यक्ष जनक कुमार खड्काले यस वर्ष दशैंमा पनि सामान्य अवस्थाको जस्तै खसी बोकाको माग रहने आकलन गरिएको बताउनुभयो। कलङ्की खसी बजारबाट सामान्य अवस्थामा मासिक औसत 40,000 खसी बोका बिक्री हुने गरेको छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले काठमाडौँको निजी अस्पतालभित्र सञ्चालनमा रहेका औषधि पसलहरूको अनुगमन गरेको छ। प्रशासन कार्यालयका सहायक सिडिओ नेतृत्वको टोलीले आइतबार काठमाडौँको भरोसा अस्पताल, भेनस अस्पताल र एभरेस्ट अस्पतालभित्र सञ्चालनमा रहेका औषधि पसलहरूको अनुगमन गरेको हो। सो क्रममा औषधिको व्यवस्थापन, म्याद भए नभएको र बिक्रीको अवस्थाका बारेमा अनुगमन टोलीले जानकारी लिएको थियो। अनुगमन टोलीले म्याद भएका र नभएको औषधि नछुटाइएको औषधि पसलभित्र फोहोर रहेको पाइएको थियो। प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले औषधि पसलहरूमा देखिएका त्रुटिहरू सच्याउनका लागि निर्देशन दिएको जानकारी दिनुभयो। 1 हप्ताभित्र सुधार गरेर प्रशासनमा जानकारी गराउन भनिएको उहाँले बताउनुभयो। खास हामीले चाहिँ यो मेडिकल लाइनको हेरेका छौँ होइन, यसमा चाहिँ सुधार उन्मुख उहाँहरूलाई सुझाव दिएका छौँ, लिखित रूपमै हामीले सुझाव दिएका छौँ र केही ठाउँहरूमा चाहिँ अलिकति समस्या देखिएको जस्तो भए तापनि तुलनात्मक रूपमा उहाँहरूले इम्प्रुभ गर्न सक्ने खाले भएको हुनाले चाहिँ 1 हप्ताभित्र सुधार गरेर जानकारी दिनुहोस् भन्ने खाले छ। र आजको हेर्दा समग्रमा त्यति नराम्रो त देखिएन, तर 2-4वटा कुराहरू जुन उहाँहरूले चाहिँ एक्सपायर्ड सामानहरूको चाहिँ समयमै व्यवस्थापन छुट्याउनु भएको छ र
तर त्यसको व्यवस्थापन चाहिँ समयमै गर्नु नसकेको जस्तो एक दुई ठाउँमा देखियो। अरू समग्रमा ठिकै छ। अब जिल्ला प्रशासन कार्यालयले चाहिँ खाद्य अनि यातायात र यो हस्पिटल मेडिकल लाइनको सेनिटाइजर लगायत स्वास्थ्य उपकरणहरूको चाहिँ अनुगमन गर्न सुरु गरिसकेका छौँ। अस्ति पनि हामी केही ठाउँमा गयौँ र हामी आउँछौँ पनि। र यसले चाहिँ कसो छ त भन्दा जसलाई अनुगमन गर्यो मलाई मात्रै हो उसलाई होइन भन्ने होइन, यो समग्रको एउटा चाहिँ सिम्बोलिक रूपमा हामीले अनुगमन गरेका छौँ र ती ठाउँहरूमा छुटेका ठाउँहरूमा पनि हामी जानकारी नदिकिन जान्छौँ। र आजको अनुगमनमा चाहिँ विशेष गरेर स्वास्थ्यकै साथीलाई हामीले लिएर हिँडेको हुनाले चाहिँ उहाँले बढी ती विषयहरूमा चाहिँ बढी सुझाव पनि दिनुभएको छ र आशा लाग्छ यसले अरूलाई पनि सुध्रिनको लागि चाहिँ सहयोग गर्नेछ। म्याद सकिएका औषधिको व्यवस्थापनमा पनि औषधि पसलहरूको कमजोरी देखिएको अनुगमन टोलीले जनाएको छ। प्रशासन कार्यालयले खाद्य यातायात र औषधि क्षेत्रको अनुगमनलाई तीव्रता दिएको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 2942 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमितको संख्या 1,32,246 पुग्यो। आइतबार कोरोनाका कारण थप 12 जनाको मृत्यु। सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना संक्रमण फैलिने दर रोक्न र यसलाई निर्मूल गर्न सरकार लागि परेको उल्लेख। लामो तथा मध्य दूरीमा यात्रा गर्दा फेस सिल्ड भाइजर लगाउन यात्रुलाई यातायात व्यवस्था विभागको आग्रह। कोरोना भाइरसको संक्रमणबाट जोगिन यात्रु आफै सचेत हुनुपर्ने विभागको भनाई। विगतमा दशैंका लागि काठमाडौँमा खसी बोकाको माग बढ्दै गर्दा यस वर्षको दशैंमा खासै माग नबढ्ने, काठमाडौँमा समेत खासै चहल पहल नभएकाले व्यवसायहरूको आकलन। र काठमाडौँको निजी अस्पतालभित्र सञ्चालनमा रहेका औषधि पसलहरूको जिल्ला प्रशासन कार्यालयद्वारा अनुगमन। एक हप्ताभित्र सुधार गरेर प्रशासनमा जानकारी गराउन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरेको भनाई। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।